सत्संग को महिमा संपूर्ण धर्मशास्त्र ले गाएको हुँदा भगवान आज्ञा गर्नुहुन्छ, शास्त्रै प्रमाण संसारा कार्य कार्य बुझाउन तस्मात् शास्त्र विधानैका कार्यमा चल अर्जुन, कि हामीहरूले कुन कर्मलाई कसरी गर्ने हो, कुन विषय अन्तर्गतको शास्त्र हामीले पढ्ने हो, त्यसको आधारमा शास्त्रहरू निर्धारित भइसकेका छन्। यस्ता युगहरू धेरै बितेर आएका छन्, प्रत्येक युगमा शास्त्रहरूको निर्माण हुँदै आएको छ, चाहे त्यो भौतिक जगतको लागि होस् चाहे त्यो आध्यात्मिक जगतको लागि होस्, शास्त्रहरू प्रमाण छन्, यो भगवानको आज्ञा छ। अब हामीलाई चाहियो के हो त, त्यस अन्तर्गत हामीले के गर्नुपर्ने हुन्छ त भन्दा गुरुको खोजी गर्नुपर्ने हुन्छ। गीता उपनिषद वेद रामायण आदि गरिएका पूर्व निर्माण गरिएका शास्त्रको आधार बनाएर हामीहरू सत्सङ्ग सुनाउने गर्छौँ, र यो अहिले जो विज्ञानको विकासको जुन प्रविधिको हामीले उपभोग गरेका छौँ भोग गरेका छौँ, त यसमा आइन्स्टाइन भन्ने महान वैज्ञानिक भए पूर्वकालमा, तिनले के भने त भने त उनी धर्मलाई र विज्ञानलाई समन्वय गरेर एक साथ लिएर हिँडेको पक्षधर थिए। उनी वैज्ञानिक थिए र उनको भनाइलाई पछि कुनै विद्वानले के भन्यो त भन्दा आइन्स्टाइन द ग्रेट साइन्टिस्ट ही सेड विदाउट रिलिजन साइन्स इज ब्लाइंड एन्ड विदाउट साइन्स रिलिजन इज डिफ। के भन्यो त भन्दाखेरि अध्यात्म बिनाको विज्ञान पनि के छ, अधुरो छ, बहिरो छ, लङ्गडो छ। विज्ञान बिनाको अध्यात्म पनि के छ त भन्दा अधुरो छ, बहिरो छ, अन्धो छ, लङ्गडो छ। र अहिले हामीलाई पनि यो विज्ञानको युगमा अध्यात्म के हो भन्ने जिज्ञासा छ। यदि त्यो जिज्ञासालाई हामीले जान्नु छ भने सबैभन्दा पहिले हामीले त्यस्तो पुस्तकहरूको खोजी गर्नु पर्यो। त्यो पुस्तकहरूले के बताउँछ त्यसको आधारमा फेरि हामीले के गर्नु पर्यो त भन्दा गुरुहरूको खोजी गर्नु पर्यो। आदरणीय श्रोतावृन्द, हामीहरूले यो शरीरमा हामीले बाहिर जो जगत छ यसलाई देखेका छौँ। हाम्रो शरीरमा आँख छ, कान छ, नाकहरू छन्, कर्मेन्द्रिय र ज्ञानेन्द्रियहरू छन्। कर्मेन्द्रिय भनेको नै वास्तवमा के हो त भन्दा विज्ञान हो, ज्ञानेन्द्रिय भनेको नै ज्ञान हो। तर यिनले चाहिँ के गर्छ त भन्दा बाहिर जगतमा मात्रै यसले दर्शाउँछ। तिमीले यदि आफूले आफूलाई चिन्नु छ भने तिमीले पहिला आफूले मनन गर कि तिमीसँग के छ त भन्दाखेरि हामीभित्र एउटा आजको भाषामा भन्दा सफ्टवेयर भन्छ, कोमलाङ्गहरू छन्, जस्तो मन भयो, चित्त भयो, बुद्धि भयो, विवेक भयो, प्राण भयो, यी पाँचवटा हाम्रा भित्र कोमलाङ्गहरू छन्, सफ्टवेयर छन्, जो हामीलाई थाहा छैन, जसको कारणबाट हामीलाई भित्रको ज्ञान हुन सकेको छैन। जब हामीलाई भित्रको ज्ञान हुन्छ तब गएर हामी ध्यान गर्ने विधिलाई जान्दछौँ। यसमा हाम्रो शरीरमा जो भित्रका जो कोमलाङ्गहरू छन् यसमा सबैभन्दा ठुलो शक्तिशाली भित्रको जुन अङ्ग छ त्यो सफ्टवेयर छ, त्यो चाहिँ के हो त भन्दा मन हो। अब यो मनलाई हामीले जति पनि हामीले रोक्न सकेर खोजौँ, रोक्न खोज्दा पनि हामीले यसलाई के गर्छौँ त भन्दा रोक्न सक्दैनौँ। अब मनलाई रोक्नको लागि विज्ञानले कुनै पनि ब्रेक बनाउन सकेको छैन। विज्ञानले बनाएका सम्पूर्ण वाहनहरूमा ब्रेक छ, हवाईजहाज पनि उडेर आउँछ र एयरपोर्टमा जब ल्यान्डिङ गर्छ त्यसलाई पनि ब्रेक लगाउनु पर्ने हुन्छ। मोटरसाइकल छ, साइकल छ, सबैमा ब्रेक छ। तर परमात्माले बनाएको जो हाम्रो मन छ यसमा चाहिँ ब्रेक छैन, अनि ब्रेक नहुनुको कारणले नै हामीले भनेको बेलामा मनलाई रोक्न सक्दैनौँ। मनलाई जब हामी रोक्न सक्दैनौँ त त्यहाँबाट हाम्रो दुःखको कारण सुरु हुन्छ। त्यसैले गर्दा सन्त महापुरुषहरूले के भने त भन्दा कुम्भका बधा जल रहे
जल बिनु कुंभ न होए, ज्ञान का बदा मंद रहे, गुरु बिना ज्ञान न होए। वाटर होल्ड द पिक्चर्स टुगेदर, विदाउट वाटर यू कैन नॉट मेक अ पिक्चर्स। पानी बिना हजुरले एउटा पनि घैला बनाउन सक्दैन। घैला केबाट बन्छ त भन्दाखेरि मसिनो धुलो माटोबाट घैला बनाइन्छ। त्यो धुलो माटोका अनन्त कणहरूलाई त्यो पिक्चर्सको मेकर जो छ, घैला बनाउनेवाला जो मास्टर छ, त्यसले त्यो धुलो माटोलाई के गर्छ त भन्दा पानीको सहाराले त्यसलाई गुँदेर ठुलो मतलब डल्लो बनाउँछ। जस्तो हामीहरू आटा गुँदेर डल्लो बनाउँछौँ, त्यस्तै प्रकारले त्यो घैला बनाउने व्यक्तिले के गर्छ त भन्दा त्यो माटोलाई मसिनो पारेर छानेर त्यसले डल्लो बनाउँछ। त्यसपछि उसले के गर्छ त भन्दा घैलाको आकार दिएर त्यो घैलालाई उसले हावामा सुकाउँछ, काँचो घैलालाई। त काँचो घैला जब हावामा सुक्छ त त्यसपछि बलेको आगोमा लगेर उसले के गर्छ त भन्दा त्यो घैलाहरूलाई जम्मा गराएर फेरि त्यसले आगो लगाएर त्यसलाई पकाउँछ। अब भन्नुको अर्थ के हो त भन्दा त्यो घैला बनाउने गुरुले के गर्यो त भन्दा त्यो अनन्त कण भएर छरिएको माटोलाई पानीको सहाराले उसले के गर्यो, एक गराएर घैलाको रूप दियो। कुम्भका बन्दा जल रहे। अब त्यो कुम्भ त्यो घैला तयार भइसकेपछि के गर्यो त भन्दा त्यो घैलाले पानीलाई अड्याएर राख्यो। यो बुझ्नुपर्ने कुरा छ, यसमा ज्ञान पनि छ विज्ञान पनि छ, त्यो दुइटैलाई हामीले राम्ररी बुझ्नुपर्छ। त्यसलाई भन्छ तत्त्वदर्शी। अब त्यो धुलो माटोलाई जुन पानीले एक गरेर घैलाको रूप बनाएको थियो, आगोमा जब त्यो घैला पकाइयो पानी कहाँ गयो? अब हामीले त्यो घैलालाई फुटाएर त्यसलाई हामीले सिलौटामा राखेर पिसेर धुलो बनाउँदा पनि त्यो पानी देखिँदैन, त्यो अचम्म लाग्छ, उल्का लाग्छ। त्यो पानीले जुन घैला बनाएको त्यो पानी गयो त कहाँ कहाँ गयो त भन्दा जति बेला त्यो घैलालाई आगोमा पकाएको थियो त्यो मास्टरले, त्यो मेकनिकले, त्यो टिचरले, त्यति बेला प्राकृतिक गुणले गर्दाखेरि त्यो घैलाभित्र रहेको जति पनि पानी थियो त्यो पानी के भयो त भन्दा आगाले सोचेर सूक्ष्म बाफ्स बनाएर त्यो पानीलाई उँभोतिर पठायो। किन त भन्दा पानीको आगमन सूर्यबाट हुन्छ, तेजबाट जलको प्रकटीकरण भएको हुँदाखेरि जलले सूक्ष्म रूप धारण गरेर के गर्यो त भन्दा आकाशतिर गयो। तर त्यो जलले जुन काम गर्यो, बिना जलको त्यो घैला पनि फेरि छ, जिउँदो छ, जाग्रो छ, देखिएको छ, मतलब त्यो के हो त जड भए तापनि त्यसले आफ्नो काम गरिरहेको छ। त्यसैले ज्ञानीजनले के भने त भन्दा कुम्भका बन्दा जल रहे, जल बिनु कुम्भ नहोए, पानी बिना त्यो कुम्भ हुन सक्दैन थियो, पानीले कुम्भ बनायो, पानीले कुम्भ बनाइसकेपछि के भयो त्यो कुम्भले पानीलाई बाँधेर राखिदियो। अब पानी आफै आफ कतै फैलिन सकेन। त्यस्तै प्रकारले के भने त भन्दा हे सज्जन वृन्द हो, जबसम्म तिमीलाई त्यस्तो प्रकारको गुरु भेटिँदैन, जबसम्म त्यो गुरुले तिमीलाई मनलाई रोक्ने विधि बताउन सक्दैन, तबसम्म तिमीले आफ्नो मनलाई रोक्न सक्दैनौ। जब तिमीले मन रोक्न सक्दैनौ त के हुन्छ त भन्दा तिमीले सोचे जस्तो कार्य हुन सम्भव हुँदैन। त्यसोखेरि मन नै वास्तवमा के हो त भन्दा कारण हो, दुःखको कारण पनि मन हो, सुख कारणको पनि मन हो। र हामीले के गर्नु पर्यो त भन्दा त्यस्तो किसिमको गुरुलाई हामीले खोज्नु पर्यो जसले हामीहरूलाई ध्यान गर्न सिकाओस्, हाम्रो मनलाई रोक लगाउन सिकाओस्, हाम्रो मनलाई समाधिको अवस्थासम्म पुर्याउन सिकाओस्। धारणा, ध्यान, समाधि यी इनसाइडका जुन मतलब टेक्निकहरू हुन्, धारणादेखि अध्यात्मको सुरुवात हुन्छ। अष्टाङ्ग योगमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार यी पाँचवटा अङ्ग छन्, यी बाहिरका हुन्। बाहिर शरीर रूपी मन्दिरलाई ठिक राख्नको लागि यी पाँचवटा अङ्गहरूलाई जान्नुपर्छ भने, अब अध्यात्ममा प्रवेश गर्नको लागि इनसाइटमा हामीले प्रवेश गर्नको लागि हामीलाई धारणाबाट सुरु हुन्छ। जब हामीलाई धारणा पक्का हुन्छ, धारणा पक्का कसरी हुन्छ त भन्दाखेरि जब हामीलाई साँचो गुरु उपलब्ध हुन्छ।
साँचो गुरुले हामीले जो सत्य ज्ञान को ज्ञान गराउनुहुन्छ त्यो सत्य दान को सत्य नाम को सत्य ज्ञान को जब हामीलाई ज्ञान गराउनुहुन्छ त हामीलाई के हुन्छ ध्यान गर्ने विधि थाहा हुन्छ। जबसम्म हामीलाई ध्यान गर्ने विधि थाहा हुँदैन आँखा चिम्लेर पनि हाम्रो मन रोकिँदैन। त्यसैले हुँदाखेरि मनलाई ध्यान गर्न लगाउनको लागि मनले कसरी भित्र देख्ने मनले कसरी त्यो लक्ष्यलाई चाहिँ निरन्तर ध्यान गर्ने त्यसले गर्दाखेरि त्यो ध्यान गर्न जान्नु अत्यन्त आवश्यक छ। ध्यान गर्न जान्नको लागि त्यस्ता गुरुले जब हामीलाई दीक्षा दिनुहुन्छ अनि हामी भित्र के हुन्छ धारणा पक्का हुन्छ। त्यसैले गर्दाखेरि गुरु महाराजजी भन्नुहुन्छ फेथ इज नेसेसरी इन स्पिरिचुअल प्र्याक्टिस। यो अध्यात्मवादमा श्रद्धा भक्ति विश्वास आस्था भएन भने हाम्रो उन्नति हुन सक्दैन। त गुरुप्रति हाम्रो आस्था हुनु जरुरी छ, ज्ञानप्रति हामीलाई आस्था हुनु जरुरी छ, ज्ञानप्रति हामीलाई विश्वास हुनु जरुरी छ। अनि त्यो विश्वास भइसकेपछि बल्ल हाम्रो धारणा पक्का हुन्छ। जब धारणा पक्का हुन्छ तब गएर नै हाम्रो अगाडि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। अगाडिको यात्रा फेरि अनन्त छ, त्यो अनन्तको यात्रा हामीले सुरु गर्नको लागि पहिलो नै धारणा पक्का हुनुपर्छ। र जब त्यस्तो धारणा पक्का कसरी हुन्छ त भन्दा जब सद्गुरुमा अहिले दिएको ज्ञानलाई हामी निरन्तर गृह कार्य होमवर्क गर्छौँ, गुरुले जसरी बताउनुहुन्छ त्यही अनुसार जब त्यसलाई हामीले प्र्याक्टिस गर्छौँ अभ्यास गर्छौँ तब गएर हामीलाई के हुन्छ त भन्दा फेरि हामीले केही जान्न बाँकी रहँदैन। हाम्रो श्रीकृष्ण भगवान् गीतामा श्रीमद् भगवद् गीतामा अर्जुनलाई माध्यम बनाएर भन्नुहुन्छ आई सेल गिव यु नलेज टेक्निकली एन्ड प्र्याक्टिकली। टेक्निकली भनेको कसरी त्यसलाई गर्ने त टेक्निक हुनु पऱ्यो, तर्किब हुनु पऱ्यो, उपाय हुनु पऱ्यो। टेक्निकली एन्ड प्र्याक्टिकली भन्नुहुन्छ यानि अभ्यास। अभ्यास भएन पनि हुँदैन, अभ्यास गर्नको लागि त्यो उपाय भएन भने हामी अभ्यास गर्न सकिँदैन। अभ्यास गर्नको लागि पनि हामीलाई त्यो उपाय हुनु पऱ्यो। अनि अभ्यस्त भइसकेपछि के हुन्छ हाम्रो मन स्वतः त्यो के हुन्छ त्यहाँभित्र त्यो जुन अध्यात्मभित्र अध्ययन गर्न थाल्छ मनले। त्यसैले गर्दा भगवान्ले के भन्नु त भन्दा हेर अर्जुन म तिमीलाई के भन्दैछु त भन्दा तिमीलाई म भन्दैछु के त भन्दा ज्ञान र विज्ञानको बारेमा समन्वय गरेर तिमीलाई म बताउँदैछु। त भगवान्ले के भन्नुभयो आई सेल गिभ यु नलेज टेक्निकली एन्ड प्र्याक्टिकली रियलाइजेसन द्याट नलेज नोइङ विच नथिङ विल रिमेन टु बी नोन। हे अर्जुन तिमीले यो ज्ञानलाई जान्यौ भने तिमीले जान्नको लागि बाँकी केही पनि रहँदैन, समाप्त हुन्छ। किन तिमीले त्यो परमपिता परमात्मालाई जान्नेछौ जसले यो यत्रो सृष्टिको रचना गर्यो, यो अथाह सृष्टिको रचना गर्यो, जलचर बनायो, थलचर बनायो, नवचर बनायो, अनेकौँ वनस्पतिहरू बनायो। उसले बनाएको सृष्टिमा कुनै प्रकारको कमी हामीले देख्न सक्दैनौँ। अत हे अर्जुन त्यस्तो सृष्टिको रचना गर्नेवाला पनि कोही सृष्टिकर्ता छ। जब तिमीले यो ज्ञानको माध्यमबाट तिमीले आफूले आफैभित्र त्यो सृष्टिकर्तालाई देख्नेछौ, आफूले आफैलाई देखेर रमानेछौ, त्यसको र तिम्रो बिचमा कोही पनि फरक छैन। तिमीभित्र रहेकोलाई आत्मा भनिन्छ भने यो सृष्टिकर्तालाई परमात्मा भनिन्छ। आत्मा र परमात्मामा कुनै प्रकारको भिन्नता छैन, एउटा पानीको थोपो र समुद्रको जलमा कुनै प्रकारको अन्तर छैन। पानीको थोपामा जुन तत्त्व छ त्यही तत्त्व त्यो पूर्ण रूपमा समुद्रको जलमा छ, मात्र एउटा सानो र ठुलोको भेद छ। पानीको थोपा सानो देखिन्छ, पानीको थोपाबाट हामीलाई कुनै प्रकारको विशेष प्रभाव पर्दैन, तर अथाह समुद्र जब हामी वाटर ब्याङ्कलाई देख्छौँ त हामी पनि आश्चर्य हुन्छौँ, हो पानी पनि यत्रो रहेछ भन्ने हामी आश्चर्यचकित हुन्छौँ। त भगवान् सम्झाउनुहुन्छ हे अर्जुन जस्तो प्रकारले आत्मा र परमात्मा तत्त्व त एउटै हो, तर सृष्टिको निमित्त आत्मा शरीर धारण गरेको छ भने परमात्माको शरीर छैन। परमात्मा शरीर रहित हुनुहुन्छ, आत्मा शरीर सहित छ। जस्तो प्रकारले हामीहरू जति पनि बसेका छौँ सत्सङ सुन्नुको लागि हामी सबैले के गरेका छौँ त भन्दा लुगा बोकेका छौँ। प्रत्येक शरीरले के गरेको छ लुगा बोकेको छ। कसैका लुगा हल्का छन्, कसैका भारी छन्, तर लुगा बोकेको छ प्रत्येक शरीरले। प्रत्येक शरीरले लुगा बोकेको छ भने फेरि प्रत्येक लुगाले के गरेको छ
शरीरलाई छोपेको छ। अब हामीले के बुझ्नु पर्यो भन्दा यस्तै प्रकारले हाम्रो शरीरले त्यो आत्मालाई छोपेको छ अनि आत्माले हाम्रो शरीरलाई बोकेको छ। त्यो आत्मा के रहेछ त भन्दा हाम्रो शरीर जति वजनको भए पनि बोकेर हिँडाउने डुलाउने घुमाउने फिराउने त्यो शक्तिको नाम रहेछ आत्मा। त्यो आत्मालाई जानिसकेपछि बल्ल गएर हामीलाई के हुन्छ आफूले आफूलाई देखेर आफू रमाउँछ। हामी ऐना त हेर्ने गर्छौँ तर ऐना हेरेर हामीले आफूले आफैलाई देखेको कदाचित पनि हुँदैन। ऐनाले हाम्रो अनुहार देखाउँछ। हामीहरू यो एक भित्ताको अनुहार दैनिक हेर्ने गर्छौँ, दिनमा कतिपल्ट हेर्छौँ। यो ऐना हेरेर हामी हाम्रो अनुहारमा कोही कमी छ भने के गर्छौँ त्यो कमीलाई हामी दुरुस्त गर्ने प्रयास गर्दछौँ। तर हामीले यतिमा रमाएर हुँदैन। त आदरणीय मानव समाजमा जति पनि हामी अध्यात्ममा आस्था राख्ने मानवहरू छौँ भने म भन्नेलाई हामीले हेर्ने कसरी हो त? हामीले पढ्दाखेरि पुरानो जमानामा राम्रो म भनेर पढ्थ्यौँ। त्यो राम्रो म चाहिँ को हो त भन्दाखेरि त्यो राम्रो मलाई नजानिकन हामी मऱ्यौँ भने परमपिता परमात्माले फेरि हामीलाई मानव देह दिनु हुँदो रहेनछ। किन त भन्दा हामीहरूले मानव देह पाएर पनि त्यो मलाई चिन्न सकेनौँ। मलाई नचिनिकन मऱ्यो भने यो अवश्य नै फेरि अगाडि आउँदो जन्ममा यसले मानव देह पाउँदो रहेनछ। र आज हामी त्यस्तो सद्गुरुको शरणमा गएर यो आत्माको इन्सुरेन्स गराउनु पर्यो। हामी लाइफ इन्सुरेन्स त गराएको होला, कतिले बाइक इन्सुरेन्स पनि गराएको होला, कतिले कारको इन्सुरेन्स पनि गरेका होला, कतिले घरको इन्सुरेन्स पनि गराएका होला, कतिले हाम्रो व्यापारको पनि इन्सुरेन्स गराएको होला। तर हामीले आत्माको पनि इन्सुरेन्स गराउनु पर्दो रहेछ। आउनुहोस् बेलैमा हामीले यो आत्मालाई इन्सुरेन्स गराउने कम्पनी कहाँ छ त्यो कम्पनी खोज्नु जरुरी छ। इन्सुरेन्स भनेको बिमा गराउनु हो, यसलाई संस्कृतमा बिमा गराउनु भन्छ। बिमा गराएपछि के हुन्छ त भन्दा कुनै प्रकारको क्षति भयो भने त्यो बिमा कम्पनीले चाहिँ त्यो क्षतिपूर्ति गर्छ। त्यस्तै कारणले यो आत्माको रजिस्ट्रेसन गराएर आत्माको इन्सुरेन्स गराएको छ भने के हुन्छ त भन्दा हामी परमात्माको हुँदो रहेछ। त्यसैले भगवान् के भन्नुहुन्छ त भन्दा प्रिया प्रिय कुनै छैनन् समान सबमा म छु तर भक्तहरू मेरा ममा छन् तिनमा म छु। हे अर्जुन, मेरो लागि कोही प्रिय पनि छैन कोही अप्रिय पनि छैन, तर मेरो भक्त जो मसँग जोडियो ऊ चाहिँ मेरो लागि अति प्रिय छ। किन त भन्दा परमपिता परमात्माले चाहे जुनै पनि प्राणी होस् त्यसको श्वासलाई चलाइदिनु पर्ने रहेछ। श्वासलाई परमात्माले चलाउनु हुँदो रहेछ। परमात्माले श्वास चलाउनुको निमित्त के भयो, प्रिय पनि छैन अप्रिय पनि छैन, सबैको श्वासलाई चलाइदिनु पर्यो। त्यो सुतेको बेलामा पनि परमात्माले त्यो श्वासलाई चलाइदिनु पर्यो। तर जो परमात्मासँग जोडिन्छ उसले आफै श्वास चलाउन थाल्छ। परमात्मासँग नजोडिकन आत्माको ज्ञान नहुन्जेलसम्म मान्छेले श्वास फेर्न पनि जानेको हुँदो रहेनछ। वास्तवमा यो एउटा बडा यस्तो धेरै महत्त्वपूर्ण कुरा रहेछ। त्यसैले गर्दाखेरि जब हामी त्यस्तो समयको तत्त्वदर्शी महापुरुषको जब शरणमा गएर त्यो टेक्निकलाई त्यो उपायलाई जान्दछौँ त हामीले श्वासको गतिलाई कसरी चलाउने हो, कति बेला कसरी चलाउने हो, यो जानेर हामी के हुँदो रहेछौँ त भन्दा कर्म गर्न जान्दा रहेछौँ। यो आध्यात्मको कर्म कसरी गर्ने त्यो हामीले जान्दा रहेछौँ। र यो श्वास चलाउने क्रिया ध्रुवले जानेका रहेछन्, प्रह्लादले जानेका रहेछन्, मीराले जानेका रहेछन्। यो जानेकाहरूको इतिहास बनेको रहेछ। जसले यो श्वासलाई चलाउन आफूले सिकेन त्यसको चाहिँ काहीँ पनि इतिहासमा नाम आउँदो रहेनछ। आज कुनै पनि धर्मशास्त्रमा ती जति पनि उदाहरणहरू आउँछन्, राजा परीक्षितको होस्, चाहे हाम्रा जनक राजाको होस्, चाहे हाम्रा सुखदेव मुनिको कथा होस्, यो जति पनि आउँछ उनीहरूका गुरुले के सिकाए त भन्दाखेरि, हेर तिमी श्वासको कारणबाट तिमी मतलब अडिएका छौ, यो श्वासले नै तिमीलाई निरन्तर घुमाइरहेको छ, तर यो श्वास चलाउनेवाला चाहिँ को छ त? हे जनक, अष्टावक्रजी भन्नुहुन्छ, हे जनक तपाईँ राजा हुनुहुन्छ, तपाईँ प्रजाको पालक हुनुहुन्छ, प्रजाको पालक पालना गर्नको लागि तपाईँले विभिन्न प्रकारका विकास गर्नुभएको छ, तर के तपाईँले कहिल्यै यो श्वासपट्टि ध्यान दिनुभयो त भन्दा राजा जनक भन्नुहुन्छ,
हे गुरुमाजी मैले यतापट्टि कहिल्यै पनि ध्यान दिएको थिएन हो यही नै वास्तवमा के छ त भन्दा तपाईले शास्त्र त पढ्नु भयो अनेकौ तर तपाईलाई स्वयं श्वासको ज्ञान छैन यो श्वासलाई कसरी चलाउने तपाई कर्म गर्दा पनि तपाई कर्महीन हुनु भएको छ तपाईले त्यो कर्म गर्न सिक्नु भएको छैन तपाई त्यो कर्म गर्न सिक्नुहोस् र परमात्माले चलाएको श्वासलाई तपाई आफू चलाउन सिक्नुहोस् आफू चलाउन दब तपाई सिक्छ त तपाईको हुन्छ स्वावलम्बी बन्नुहुन्छ आफै आफूले तपाईले त्यो कर्म गर्न थाल्नुहुन्छ त्यतिबेला तपाई के हुन्छ त भन्दा परमात्माको तपाई प्यारो हुनुहुन्छ त्यसैले हाम्रो पुर्खाहरूले के भने त भन्दा काम प्यारो छ संसारमा चाम भनेको दुई दिनको लागि प्यारो छ तर चाम भनेको दुई दिनको लागि मात्रै प्यारो छ भने काम सदा दिनको लागि प्यारो छ त्यसैले गर्दाखेरि सकल पदार्थ है जगमाही कर्महीन नर पावत नाही जसले कर्म गर्न जानेन मान्छेको तन पाएर पनि कसरी श्वासको ध्यान गर्ने हो श्वासलाई कसरी चलाउने हो आज्ञा चक्रदेखि लिएर मूलाधार चक्रमा कसरी प्रवेश गराउने हो त्यस बीचका विभिन्न प्रकारका जो चक्रहरू छन् त्यसमा कसरी प्रवेश गर्ने हो यो नजान्दाखेरि मान्छेले आफ्नो धर्मलाई जानेन आफ्नो धर्मलाई नजान्दाखेरि धर्मको नाउँमा मान्छेले के गर्यो अनेकौँ कर्म गर्यो कर्म चाहिँ गर्यो अनेकौँ प्रकारका मन्दिर बनायो मस्जिद बनायो गुरुद्वारा बनायो गिर्जा बनायो तर उसले के गर्यो धर्मलाई जानेन धर्मको नाउँमा चाहिँ मात्र कर्म मात्रै भयो त्यसैले गर्दाखेरि धर्म भनेको के हो त्यसलाई जान्नको लागि पनि हामीलाई त्यहाँ पनि गुरुको आवश्यकता छ गुरु बिना हामीले केही पनि जान्न सक्दैनौँ त गुरुको अत्यन्त आवश्यकता भएको हुँदाखेरि गुरु बिना भवनिधि तरहिन कोही जो हरि बिरञ्च शङ्कर समोही भनेर सन्त महापुरुषले यसरी बताएका छन् कि गुरु बिना यो भावना रूपी सागर छ हामीभित्र एउटा असन्तोषको कारण छ हामीले भाषा पाएका छौँ हामी मनै मन भाषै भाषामा कति कुरा गरिरहेका हुन्छौँ भाषाको कारणले पनि हामी दुखी छौँ भवसागरको दुःख त छँदैछ त्यसो ल्याउँदाखेरि जिउँदैमा यदि हामीहरू यो भवसागरबाट तर्नु छ मरेपछि होइन जिउँदैमा तर्नु छ भाषा रूपी सागरबाट पनि हामीले तर्नु छ भने यो मनलाई भित्रभित्रै बोल्नबाट कसरी रोक लगाउने मनभित्रभित्रै बोलेको बोले हुन्छ बोलेको बोले हुन्छ बोलेको बोले हुन्छ मनले दिनभरि बोलेर नसकेर यो मन रातिमा पनि स्वप्नलोकमा प्रवेश गरेर विभिन्न प्रकारका सपनाहरू देखिरहेको हुन्छ आखिर यो किन भएको छ यसरी त भन्दा यो अज्ञानले गर्दाखेरि यस्तो भइरहेको छ त जब ज्ञान हुन्छ त जब उसले सद्गुरुमा अहिले दिएको ज्ञानको प्रयोग गरेर जब ऊ सुत्ने भनेर आफ्नो शयन कक्षमा गएर आफ्नो बिस्तारामा गएर जो ऊ पल्टिन्छ त्यति बेला उसले के गर्छ त भन्दा त्यो सद्गुरुले सिकाएको ज्ञानलाई सहारा लिएर उसले के गर्छ त भन्दा प्रत्येक श्वासमा त्यो परमपिता परमात्माको नामको स्मरण गर्दै सुत्छ र सद्गुरु महाराजी आज्ञा गर्नुहुन्छ उठ त सोव त बैठ त सब समयमा पनि त्यो जुन जपाए मान्छ श्वासभित्र रहेको त्यस्तो ज्ञानलाई जान्नु त यो जुन गुरु महाराजीको आदेश छ त्यो उठ्दा बैठ्दा हिँड्दा सुत्दा पनि त्यो परमपिता परमात्माको अखण्ड नामलाई हामी जानेर मानव तन पाएको यो हाम्रो अहिलेको यो भाग्यलाई हामी सार्थक बनाउँदै परमपिता परमात्माको पनि प्यारो भएर आफ्नो आत्माको कल्याण गर्नु आत्माको बिमा गराउनु अनि परमात्माले आफ्नो राष्ट्रमा आफ्नो राज्यमा प्रवेश गर्ने अधिकारी मतलब हामीहरू बनेपछि परमात्माले हामीलाई अधिकार दिनुहुन्छ।